मैले बिहा गर्ने कललाई र अहिलेका न केटी ठिक छन् न केटा ठिक छ, भेटौँ जस्तो लाग्यो, गफ गरेको सुनेर पिटौँ जस्तो लाग्यो, अथवा चाहिँ कस्तो लाग्यो हेरौँ न त भनेर ट्राई गर्न मन लाग्यो भने पनि नि 9842417162 भेट्न आउन सक्नुहुनेछ। मेरो ओर त्यसै फुटेको होइन, नेपालमा 3 मान्छेको मृत्यु हुँदैछ भने मैले फ्याक्ट यही कुरा बोले सुदर्शन थापा मगर मेरो फेसबुकमा पनि हुनुहुन्छ नभन्दै शुक्रबारको दिन थियो राति, भोलिपल्ट त उहाँको छोरा उहाँ बितिहाल्नुभयो, अर्को डाक्टर बित्नुभयो, अर्को खम्बहादुर खड्का कृष्णबहादुर महरालाई 6 अगाडि टेलिफोन गरेर सुनाइसकेको थिएँ मुलुकमा यो हुँदैछ अब हेर्दै जानुहोला भनेर 84,000 जनालाई पत्याउनुहुन्छ। म एक दिनमा 2,000 ब्लक गर्न थालिसकेँ अहिले। यो पितृको श्राप परेको मुलुक हो, मुलुकमा एउटा चिज आउनुपर्छ हिन्दू राष्ट्र राज संस्था तब मात्रै बन्छ। मेरो ओठ मजाले हेरिदिनु होला, यति ओठ कालो छ भाग, यो ओठ पुरै भूकम्प आउनुभन्दा 15 अगाडि मेरो ओठ पुरै फुटेको थियो। तपाईँहरू पुरुषले चाहिँ 10 पनि बिहा गर्दा हुने, एउटा महिलाले चाहिँ भर्खर बिचरा लक गर्यो हात हेऱ्यो अथवा हात हेरिदिँदा तपाईँहरूलाई वायत लाग्ने, तपाईँहरूले संविधान सभाको संसद भवन चेन्ज गर्नुपर्छ। कुनै पनि ज्योतिषीले औँठी लाउनु भन्छन् भने त्यतातिर नजाँदा हुन्छ। अब आफूलाई पिरियड भएको 3-4 त म रेस्टमै लिन्छु, म व्यस्तै बस्छु, सुतेरै बस्छु म व्यस्त। नेपाल नै बुद्धको देश हो, हिन्दूको देश हो, त्यसैले यो दुइटालाई त म एकदमै दाहिने हात र देब्रे हात हो। टेन्डर पर्यो होइन, पर्यो ए त्यहाँ नेता मन्त्रीसँग मिलाउनुहोस् न, मुलुकमा अशान्ति हुँदैछ, रक्तपातका कुराहरू बढ्दैछन्, आन्दोलनहरू बढेर जानेछन्, नयाँ नयाँ आन्दोलनहरू निस्किनेछन्, विभिन्न जनआन्दोलनले मारापिट हुनेछ, त्यही देख्दैछु म। त्यसैले म विष्णु भगवान्को अवतारलाई भगवानै मानेको छु, राजालाई भगवान्को रूपमा पनि लिने गर्छु। फेरि प्लेन क्रास हुन्छ भनेर भविष्यवाणी गरेका थिएँ, ठुलो प्लेन क्रास हुन्छ भनेको थियो, भयो। मेरो मूडले हराउँछ, मेरो दिमागले हराउँछ, मेरो मनले हराउँछ, मैले चाहेर हुँदैन यो पत्रकारजीहरूलाई। नमस्ते, म निशा बजगाई र तपाईँ हेर्दै हुनुहुन्छ मेन मीडिया। सधैँ चाहिँ आज पनि हामीले नयाँ विषयवस्तुका साथ तपाईँहरू माझ उपस्थित भइसकेका छौँ। जताततै अहिले एउटै चर्चा छ ज्योतिष विद्याको। राज हामीसँग त्यस्तो व्यक्तित्व हुनुहुन्छ, त्यस्तै माता हुनुहुन्छ जसले चाहिँ अनुहार हेरेर या फिर हात हेरेर या फिर बोली सुनेरै अरूको भविष्यवाणी गरिदिनुहुन्छ, र उहाँ हुनुहुन्छ माता सविता सरू शर्मा आचार्यजी। कार्यक्रममा स्वागत, धन्यवाद छ हजुर तपाईँलाई, अनि क्यामेरामेन भाइलाई पनि धेरै धेरै धन्यवाद, र यो विशेष यो च्यानललाई झन् धेरै धन्यवाद छ। अनि विशेष तपाईँलाई धेरै दिनदेखि मलाई खोजेको गरेर आज समय बल्ल बल्ल त्यसमा पनि 5-6 कुरेर बल्ल इन्टरभ्यू लिन पाउनु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ मलाई पर्खी दिएर इन्टरभ्यू लिन खोज्नुभएको। अहिले भर्खरै हालसालै पनि ज्योतिषजीहरूले होइन राज शासन आउँछ भन्दै हुनुहुन्छ होइन, तर सर्वप्रथम त तपाईँले राज शासन आउँछ भनेर खबर गर्नुभएको थियो होइन, जनतामाझ खबर लिएर आउनु भएको थियो, तर अहिले चाहिँ 81 आएर चाहिँ नयाँ नयाँ ज्योतिषहरू आएर राज शासन आउँदैछ, अब 2080 आउँछ भनेर कुरा गर्दै हुनुहुन्छ, यसबारे के भन्न चाहनुहुन्छ? यसो छ, उहाँहरू ज्योतिषीले के हेरेर भन्नुभयो त उहाँहरूको पनि ठिकै हो, उहाँहरूको कुरालाई पनि म नपार्दिनँ। मैले 13.5 भयो राज संस्था फर्किन्छ भनेर बोलेको बोलै गर्ने एकमात्र नारी म नै हो जस्तो लाग्छ मलाई। अहिले आएर बिचमा आउँदैन हुँदैन तैँले भनेर हुन्छ भन्नेहरू पनि बोलेको देख्दा खुसी लागेको छ, मेरो अर्को साथी थपिनु भएको छ त्यसमा धेरै धेरै धन्यवाद छ। तर राज संस्था अब चाँडै नै फर्किन्छ, अब मुलुकमा अन्धाधुन्ध केही हुने जस्तो पनि देखिन्छ हजुर, त्यसैले त्यो भएपछि राज संस्था फर्किन्छ, तर राज संस्था फर्काउन सबै जनता तत्पर हुने आन्दोलन गर्नेको देखिन्छ हजुर। हजुरमा त अलौकिक शक्ति आएर हजुरले अब जस्तै अनुहार हेरेर हात हेरेर बोली सुनेर हजुरले भविष्यवाणी गर्नुहुन्छ होइन, तर अलौकिक शक्ति नआइकन पनि जो कति ज्योतिषहरू जुन पढेर आउनु भएको छ नि, उहाँले म सक्छु भनेर कुरा निकालिरहनु भएको छ होइन, त्यो सकिन्छ होला त? उहाँहरूले ज्योतिष पढेर जन्मकुण्डली हेर्नुभएको होला, त्यो उहाँहरूको कुरा सक्नुहोस्, उहाँहरूको कुरा हो त्यो। हजुर हजुर, अनि जस्तै मैले सोध्न खोजेको अर्को कुरा होइन, यो अहिले ज्योतिष यो सङ्घहरूले चाहिँ कस्तो कुरा लिएर आएको छ भने, जसले चाहिँ फोटो हेरेर अनुहार हेरेर बोली सुनेर होइन भविष्यवाणी गर्न सक्छन् या फिर जन्मकुण्डली बनाउन सक्छन् होइन, त्यस्तोलाई चाहिँ इनाम राखिएको छ कि 111,111 इनाम राखिएको छ होइन। तर अहिले चाहिँ कस्तो छ भने, म त्यस्तो लिन जान्न भनेर कुरा पनि गरिरहेछन् ज्योतिषहरूले होइन, म सक्छु तर म जान्न, यसमा के जान्न भन्नुको तात्पर्य चाहिँ के, उहाँहरूले भविष्यवाणी गलत भनेको भएर त्यो पोल फुस्किन्छ भनेर चाहिँ त्यस्तो गर्न खोज्नु भएको कि? होला, मलाई पनि एकजना ज्योतिष महासङ्घकै ऊबाट मलाई फोन आएको थियो, उहाँहरूले हँसाउँदै पनि हुनुहुन्थ्यो, मेरो त पुरै उहाँहरू पनि भक्त नै हो, अहिले म नाम भन्दिनँ, जसले त्यो कुरा निकाल्नु भएको थियो त्यहाँ छेउछाउकै मान्छेहरूबाट। अब ज्योतिषले तन्त्र मन्त्र पढेर चिना बनाउने भए अथवा मुख हेरेर चिना बनाउने भए त मलाई विश्वास लाग्दैन, त्यो त ज्योतिष पढेकै मान्छेले मात्रै
चिना बनाउन सक्दछ. त्यसैले म पनि चिना बनाउन सक्दिनँ, मलाई चिना हेर्न आउँदैन, म चिनामा त्यति साह्रो इन्ट्रेस्ट होइन. म अलौकिक शक्तिबाट प्राप्ति आँखा हेरेर, नाक हेरेर, परेला हेरेर, मान्छेको फेस हेरेर, बोली सुनेर भनिदिने गर्थेँ. आजभन्दा 11 वर्ष अगाडि म टेलिफोनबाट भनिदिने गर्थेँ बोली सुनेर भने. अहिले म 5-6 वर्ष जस्तो भयो फेसबुकमा अलि व्यस्त छु, फेसबुकबाट बाहिर मान्छेहरूलाई सेवा दिइरहेको छु भने. अहिले धेरै टाढाबाट फोन आउँदा, नेपालकै विभिन्न ठाउँबाट आउँदा टेलिफोनबाट पनि भनिदिने गरेको छु. तर ज्योतिष पढेर मात्रै मान्छेले चिना बनाउन सक्छ र चिनाको ग्रेट टाइम मिलाउन सक्छ, तर कुनै तन्त्र मन्त्र जादु पढेर सफ्टवेयर प्रयोग गरेर चाहिँ चिना बनाउन सक्छ म भन्दिनँ. यस कुरामा म विरोधी मान्छे हुँ. हजुर. भनेपछि मैले अहिले फेस हेरेर म कसैको चिना बनाउन सक्दिनँ. म चिना बनाउने गुरुकामा जानुहोस् है, मेरो म चाहिँ हेर्ने होइन भनेर भनिदिने गरेको छु. हजुर. अनि जस्तै यो अहिले कुरा कस्तो आइरहेको छ भने, एउटा ज्योतिष विद्या पढेको मान्छेले होइन, जस्तै यो ग्रह दशा यस्तो छ उस्तो छ भनेर होइन, अब औँठीहरू दिने कुरा छ क्या. जस्तै आज एउटा जस्तै हजुरकोमा आउने कुनै भक्तजनले होइन, आज तपाईँकोमा आउनुभयो र तपाईँले त औँठीहरू दिनुहुन्न सायद, यस्तो धातुहरू केही पनि लगाउन दिनुहुन्न होइन, तर हजुरकोमा विश्वास नलागेर अहिले त जुनै गल्ली हेरौँ, कुनै घर हेरौँ होइन, जहाँ तै ज्योतिष माताहरू हुन्छ नि यस्तो हेराउनेहरू बसिरहनु भएको छ होइन. अनि सबैको ठाउँमा अब कस्तो होला त, किनभने मान्छे त आत्तेको हुन्छ नि त, उसलाई त प्रब्लम पर्दैन. एकजना ठाउँमा मात्रै होइन, किनभने बिरामी हुँदाखेरि हस्पिटल पनि त हामी छुट्टा छुट्टै ठाउँमा जान्छौँ नि त. त्यस्तै हो नि त, एउटा ठाउँमा एउटा औँठी दिन्छ होइन, र जाँदा जाँदै थुप्रा थुप्रै ठाउँमा छुट्टा छुट्टै कुरा भनिन्छ, छुट्टा त्यो औँठी दिन्छ होइन. कसलाई चाहिँ विश्वास गर्ने, कसलाई चाहिँ विश्वास नगर्ने त अब यहाँ यसो छ हजुर. कुरा कसो छ भने, औँठी लाउने, धातु बेच्ने ती वायत कुरा हुन्, ती कुराको मलाई विश्वास लाग्दैन. हजुर. कुनै पनि ज्योतिषीले औँठी लाउनु भन्छन् भने त्यतातिर नजाँदा हुन्छ. ज्योतिषले त चिना हेरेर यसो गर बाबै, यसो गर, यो दशा यस्तो छ, यति वर्षमा तिमीलाई यस्तो छ, यति गाह्रो छ, सचेत हौ तिमी, यस्तो गर भनिने उताको कुरा हो. तर जो म चाहिँ यस्तो धातु लाएर मलाई देखाउनुहुन्छ भक्तजनहरू, कतिजना आउनुहुन्छ, माता मलाई फलानु ज्योतिषीले लागेको, माता फलानु ज्योतिषीले यस्तो गरिदिएको, मलाई चाहिँ त्यतातिरको विश्वास लाग्दैन. एउटा सानो मालालाई रङ्ग्याएर 18 र 20 हजार लुट्ने धन्दा मेरो छैन. रङ्ग्याएर बेचिने कुरा, ढुङ्गालाई रङ्ग्याएर बेचिने कुरा, अनि श्रीयन्त्रलाई पनि 25 हजार 30 हजार त्यस्तो गरेर तपाईँको घर पवित्र हुँदैन. तपाईँको मन जबसम्म पवित्र छ तबसम्म तपाईँ सत्य हो. तर म चाहिँ हेर्ने हो, भनिदिने हो, उहाँहरूले नै हो काम गर्ने. तर म कहाँ उहाँहरूले नै चामल र अबिर लिएर आउनुहुन्छ, त्यो उहाँले नै फिर्ता लानुहुन्छ. त्यही चिज टिका लगाउने हो, अक्षता खाने हो. मैले भनेको कुरा चाहिँ म जाँड नखाऊ भन्छु होइन, चुरोड नखाऊ. ती कुराहरू गरेपछि उहाँलाई मैले केही कुरा सिकाइदिएको हुन्छु, भनिदिएको हुन्छु, त्यो कुरा उहाँले नै गरेपछि सुध्रिनु भएको छ. खोइ आज 19 वर्ष भयो, कसैले फिडब्याक दिनुभएको छैन, म त्यसमा खुसी छु. किनभने हेर्न थालेको त 25 वर्ष भयो, तर चर्चामा आएर मिडियामा पत्रिकामा आएको 19 वर्ष भएछ. म त्यो कुरा पनि सम्झन बाध्य भएँ आज यो च्यानलहरूबाट. हुन त सम्झिरहेको छु पुराना कुराहरू, पुरानो पत्रिकाहरू हेर्छु, तर कतिपयले मलाई पनि ग्रह चलेको छ, 17 दिनमा मर्छस्, यो औँठी नलाए कामै छैन, 47 हजार हुन्छ भनेर अहिले मिडियामा आएकै बुढा ज्योतिषी नाम भन्दिनँ, तान्त्रिक गुरु हुन्, कुनै दिन नाम भने यसै च्यानलबाट भनौँला, प्रत्यक्ष व्यक्तिगत त अहिले म भनौँला, तर म जीवितै छु, खै मरेकै छैन. मलाई उहाँको औँठी लाएर म बाँच्ने भन्ने विश्वास नगर्नुहोस् प्लिज. तपाईँहरू फन्दामा पर्नु होला, मन लागे आउनुहोस्, हेराउनुहोस्, तर औँठी धातुका कुरा नलाइदिनुहोस्, उहाँहरूले हेराउनुहुन्छ, आइडिया दिनुहुन्छ, बुझ्नुहोस्, मै कहाँ आउनुपर्छ भन्ने छैन. मेरो भक्त पुराना त आइहाल्नुहुन्छ, नयाँ आऊ आऊ भनेर कसैलाई बोलाएको पनि होइन, र मैले विज्ञापन पनि छ. यति व्यस्त थिएँ 50 जना मान्छेको हेरिसकेर, अझ बढी बाहिर भिडै छ देख्नुभएको होला, उहाँहरूलाई हेर्दा हेर्दै पुरानै फिडब्याक लिएर आउनुहुन्छ नि, पुरानै फलोअपको लागि आउँछ, त्यतिकै भेट्न आउँछ, कोही गफ गर्न आउनुहुन्छ, कोही आशीर्वाद लिन आउनुहुन्छ. उहाँहरूलाई हेरिदिँदा हेर्दै टाइम कुरेर बस्नुभयो. मैले यति कुरा उहाँबाट तपाईँहरूले के लिनुहोस् भने, मैलाई हेराएर चाहिँ औँठी लाएर, धातु लाएर, माला लाएर, र खै के लाएर फेरि मेरो कुरा सम्झना आउँछ होला. यो रुद्राक्ष चाहिँ मेरो मनको कुरा, म माछा मासु खान्न शुद्ध, मैले चाहिँ लगाएँ, यो मेरो कुरा हो. यो तपाईँहरू फन्दामा नपरिदिनु प्लिज, लगाउन मन लाग्छ रुद्राक्ष दाना लगाउनुहोस्, सुन लगाउनुहोस्, चाँदी लगाउनुहोस्, फलाम लगाउनुहोस्, त्यहाँभन्दा बाहेक चिज लगाएर तपाईँहरूको भाग्य परिवर्तन हुँदै हुँदैन हजुर पत्रकारजी. त्यसैले तपाईँका ग्रह चलेका छन् औँठी लाउने हो नानु भनेर अहिले मैले लगेज खोलेर औँठी झिकेर दिने, मेरो त्यस्तो छैन, देख्नुभयो होला. र सारा पत्रकारहरूले भन्ने गर्नुहुन्छ र सारा भक्तजनहरूले भन्नु गर्नुहुन्छ, माताजी यत्रो नाम चलेको माताजी उहिलेदेखि हेरिराख्नुहुन्छ, खोइ केही छैन, ओहो म के देखावटी माता होइन, बनावटी पनि होइन, म कर्म कर्म गरेरै अगाडि बढ्ने मान्छे हो. त्यसैले कर्म गर फल मिल्छ,
र म भन्छु ज्योतिषीले घर बनाइदिने होइनन् है प्लिज ज्योतिषी माताले तपाईँको घर बन्दैन। मैले बारम्बार लाइभमा भन्ने गर्थेँ वर्षौँदेखि, तपाईँका घरमा ज्योतिषी छन् भने नि जोता ज्योतिषीका छोराछोरी विधवा भनिन्छ, नभ्याएर हो त्यो चाहिँ, टाइमै छैन त, खाने टाइममा त छैन भनेपछि यति बुझिदिनुहोस् तपाईँहरू, ज्योतिषीले हेरेर तपाईँको घर बन्दैन। र प्लिज यति भक्तजन हजुरहरू नफन्दामा नपर्नुहोस्, हजुर कुनै कुरा सुन्दा मिठा लाग्यो होला सविता माताको कुरा सुनेर, मख नपरिदिनुहोस्। तपाईँहरू मलाई मजाले चिन्नुहुन्छ भने मेरा डिटेल सबै हेर्नुहोस् अनि मात्रै आउनुहोस्, नआउने त कोही हुनुहुन्न जस्तो लाग्छ मलाई, साँच्ची के लाग्छ, किनभने धेरै मान्छेको फोन म्यासेज हेरेर म अति खुसी लाग्छ क्या, मलाई धेरैजनाले मान्नुभएको छ, तर धेरैजनाको फिडब्याक के आउँछ भने, माताजी त्यो औँठी लाएर के हुन्छ, खै के मलाई औँठीको नाम आउँदैन भन्न, मैले कुनै ज्योतिष पढेको छैन, कुनै तन्त्र मन्त्र अध्ययन गरेको छैन, म त्यतापट्टि विश्वास लाग्दैन, तर म ज्योतिषहरूलाई सत्य ज्योतिषहरूलाई असाध्य धेरै मान्छु, ज्योतिषहरूलाई मेरो नमन छ, किनभने सकारात्मक ज्योतिषहरूले सही ढङ्गले अगाडि बढ्नुभएको छ र भित्रभित्रै काम गरिराख्नु भएको छ। अब मलाई पनि यो तपाईँलाई दिन दिन्न आउँदिनँ भन्दा भन्दै यो बाध्यताले चर्चा उसमा आएको हो नै, म पहिला पत्रिकामा मात्रै मेरो आउँथ्यो, पत्रिका र रेडियो एफएमहरूमा, त्यो सम्झना आउँछ मलाई, त्यसमा यो युट्युबमा दिँदा तपाईँले युट्युब हेर्नुभयो थाहा पाउनुभयो, म सविता सरू शर्मा आचार्य माताजी देख्नुभयो कस्तो रहेछ त बुझ्नुभयो, एउटा लेडिज हो, लेडिजले गरेका काम चाहिँ ए छ्या भनिदिने, पुरुषले गरेका काम चाहिँ गुरुजी भनिदिने चलन पनि छ, फेरि ज्योतिषी भयो भनेर कति थप दुई चारवटा श्रीमती ल्याउने ज्योतिषहरू पनि त म कहाँ हुनुहुन्छ, किन दुई चारवटा श्रीमती ल्याउनु भयो, औँठी लाएर एउटै बुढी किन भएन उहाँको, के अजात बिहा गर्ने ज्योतिषी पनि हुनुहुन्छ, कतिपयले मैले इन्टरकास्ट गरेँ भन्दै आउनुहुन्छ ज्योतिषी गुरुहरू यहाँनिर, किन गर्नुभयो त हजुरले औँठी लाएर मिलेको थियो भनेर भन्दाखेरि, होइन माताजी मेरो यस्तै भयो भन्ने गुरुजीहरू आउनुहुन्छ, मलाई त्यो पो हाँसो लाग्छ, औँठीले आफ्नै जात मिलाएको भए पनि हुन्थ्यो, अथवा चाहिँ औँठीले लेभल मिल्ने केटी मिलाएको भए पनि त हुन्थ्यो, केटा मिलाएको भए पनि त हुन्थ्यो, भनेपछि तिनै ज्योतिषीहरूका घरबार पनि बिग्रेका छन्, तिनै माताहरूका घरबार बिग्रेका छन्, तिनै औँठी लगाइदिने लगाउनेहरूका घरबार बिग्रेका छन्, त्यसैले हेर्नुहोस् घरबार बिग्रिनुभन्दा अगाडि नि पहिला चाहिँ बुझेर मात्रै काम गर्नुहोस् है। हजुर घरबारकै कुरा आउँदा हजुरको घरबारको पनि थोरै कुरा गरौँ, होइन हजुरलाई पनि त अब सपना त होला नि, कता कुरा घुमाउनु हो, होइन हजुरको पनि त सपना त होला नि, एउटा माता भए पछाडि होइन कोही अब आफ्नो, किनभने दुनियाँले हजुरलाई ल हजुरको भक्तजन भए पनि कोही त आफ्नो कुरा पनि दुःख सुनिदियोस्, कसैले हजुरले दुनियाँको दुःख सुन्नुहुन्छ नि त, कसैले मेरो दुःख सुनिदियोस्, कसैले मलाई पनि सुनिदियोस्, म पनि कसैलाई आया आथा भन्न पाऊँ भन्ने त होला नि त, होइन तर बिहे गरेर मेरो घरबार राम्रो हुन्छ भनेर म खुसी छुइनँ, किनभने अहिलेका केटाकेटी बियर र रक्सी नखाने र लिभिङ टुगेदर नगर्ने कोही छैनन्, मैले बिहा गर्ने कसलाई, र अहिलेका न केटी ठिक छन् न केटा ठिक छन्, मैले आएका देखेका भक्तजनका कुरा गरेका है, सयमा तपाईँको 5% मात्रै ठिक देख्छु म पत्रकार बहिनी, त्यसैले ती सयमा 5%का केटाकेटी मेरा लागि हुन् जस्तो लाग्दैन मलाई, त्यसैले म बिहा गरेर म खुसी हुनलाई त्यही बुढाबुढीको रिलेसन बच्चा जन्माउने ती मात्रै दुईवटा काम गर्नु मेरो बेकार हो, त्यसैले मेरा बच्चाहरू त यहीँ आउनुहुन्छ, मेरो आमाहरू कति हुनुहुन्छ हुनुहुन्छ, मलाई दुनियाँले आमा भनिदिनु भएको छ, मेरो पेसालाई आमा मानिदिनु भएको छ, म यसैमा आमा छु, मैले आफै बच्चा जन्माइराख्नु जरुर होइन, त्यसैले यो समाजको विकृतिलाई म संयम पार्दै सम्याउँदै म यो सही बाटोमा लागेको छु, त्यसैले विवाह गर्ने मेरो इच्छा चाहना मनबाटै छैन। जस्तै अब आम जनता होइन रमाइलो गर्नु पऱ्यो भने जस्तै हुन्छ नि, हामी जस्तै आम जनता या फिर कोही अब अल्लारीहरू जो पनि भनौँ न, रमाइलो गर्नको लागि यस्तै डान्स क्लबहरू जान्छन् होइन, अब त्यो रमाइलो गर्दाखेरि रक्सी सक्सिने हजुरले जुन भन्नुभयो नि विकृतिसँग रमाइलो गर्छौँ भनेर होइन, तर एउटा ज्योतिषहरू या फिर माताहरूले चाहिँ रमाइलो गर्नु पऱ्यो भने चाहिँ होइन त्यो बेलामा कसरी आफ्नो मनलाई बहलाउनुहुन्छ त, यसो छ हजुर मेरो रमाइलो त फेसबुक भाइबर म्यासेन्जर इमो बोटिङ यस्तै भक्तजनसँग हेलो हाई नमस्ते के छ आरामै हुनुहुन्छ होला तपाईँका दुःख सुखका हालखबर के छन् मेरा यो छ भन्छु म, अब आफूलाई पिरियड भएको तिन चार दिन त म रेस्टमै लिन्छु, म व्यस्त नै बस्छु, सुतेरै बस्छु म व्यस्त, त्यही नै हो मेरो, अरू बेला भक्तसँगै बिजी छु, खोइ मलाई कतै रमाइलो गर्ने टाइमै पो छैन पत्रकारजी। हजुर अनि अर्को कुरा पनि के आइरहेछ भने हजुरको जुन भिडियोजहरू हेर्नेले पनि होइन हजुरले 1555 रुपियाँ लिनुहुन्छ होइन, दिनको 30-35 हेर्नुहुन्छ 20-25 हेर्नुहुन्छ भनेपछि त दिनको 35,000 आउँछ भनेर मैले कमेन्टहरूमा हेरेको होइन, 35,000 आउँछ, अनि उसमाथि के अरे मैले त्यही भएर लिएको किनकि मैले पनि मेरो यता गर्नुपर्छ उता गर्नुपर्छ मैले सम्पत्तिको लोभ लालचले होइन भनेर आएका क्वेसनहरू छन् क्या हजुरका लागि होइन, त्यो दिनमा 35,000 आउँछ भने त्यो खर्च कहाँ जान्छ, ल खोइ त पैसा कहीँ खर्च गरेको छैन भनेपछि जस धनको लोभले पनि के माता बनेको भनेर पनि प्रश्न आएको छ। माता बनेर बनिँदैन, तपाईँ माता बनेर देखाइदिनुहुन्छ अहिले, भविष्यवाणी यत्र मान्छे गरेर किन मलाई सोध्छन्,
किन नेताको फोन आउँछ, किन मन्त्रीको आउँछ, किन कलाकारको आउँछ, किन कलाकार भेट्न आउनुहुन्छ, किन तपाईँहरू आउनुभयो? दिनको 35,000 आज बसेर हेर्नुहोस् न, 100 हेरे गनिदिनुहुन्छ पैसा? पैसा राख्ने आउँदैनन् सबै, आज 150, 150, 200, 500 राख्ने आउनुभएको थियो, त्यो त अचम्म लाग्छ। यस्ता कुराहरू गर्यो भने हेर्नुहोस् आएर गनिदिनुहोस्, म आफै सरकारलाई ट्याक्स तिर्छु, मेरो कुरा हो नि। तपाईँले 1,00,000 कमाउनुहोस्, तपाईँ एउटा युट्युबबाट 1,00,000 कमाउनुहुन्छ, कहाँ के गर्नुहुन्छ तपाईँहरू? त्यस्तै कुरा गर्ने हो भने त मेरो पनि मान्छे राखेको छ, घरको तिर्नु पर्यो होला, त्यो कुरा हो। त्यो नभए मेरो पेसा हो क्या यो? अरूले कति कमाउँछ कमाऊ धन्दा होला, मेरो यो होइन। मेरो चाहिँ एकदमै मान्छेको 1555 भनाइ मात्रै हो, यहाँ आएर पैसा दिने देखिँदैन, छैन। म मरेँ, हजुरले त सेवा गर्ने भन्नुभयो, भनिबसेको थियो हजुर, लौन मेरो डुब्यो, हानि भयो, यही मात्रै कथा कहानी सुनेर बसिया छु। म बिहान 8 बजेदेखि बसिया छु। एउटा मान्छेले घर दलाली काम गर्दा 10,00,000 कमाउँछ अरे, त्यो पैसा कहाँ जान्छ त? एकजना बराबर 10,00,000। अर्को हस्पिटलमा हेर्नुहोस्, स्कुलमा हेर्नुहोस्, गाडी टिकट काट्ने ठाउँमा हेर्नुहोस्, अन्य ठाउँमा हेर्नुहोस्, माता र पिताकै देखिने हो त। उनको कमाइ खायो नि, कुनै ज्योतिषी आर नाम बी नाम ए नामका मान्छेले कमाइ होलान्, उनको कुरा हो, कसैको बारेमा जति कमाउनु मलाई छैन, तर सत्य कर्ममा चलुन्, सत्य काम गरून्। कुनै कमेन्ट हेरेर तपाईँ किन बोल्नुहुन्छ? यहाँ आएर चाहिँ काम हेर्नुहोस् न, हेर्ने हो पत्रकारजी? त्यसले गर्दाखेरि म यति भन्न चाहन्छु, 35,000 त बाह्रै सपना देखेँ, 70 सालमा चाहिँ हुन्थ्यो कि क्या हो जस्तो लाग्छ। रेट थिएन त्यति बेला, 100 मान्छे हेर्थेँ, जति पनि पैसा राख्नुहुन्थ्यो उहाँहरूले, त्यो बेलाको सम्झेँ मैले। 35,000 त सपनाको कुरा गरिदिनु भयो नि त। हो, म विदेशमा हेर्छु, मेरो रेट छ विदेशको पनि, सबै मान्छेले पैसा पठाउँछ, कुरा गर्ने र कमेन्ट गर्ने गफ गर्ने मात्रै हुन् सबै। त्यसैले मलाई हेराउने भक्तले 2-3 वर्ष अगाडि हेराएका छन् भेटी पठाएर $100 भने, अझै त्यसैमा हेराउँछन्, सम्झिनुहुन्छ तपाईँ? अनि मलाई कुन आधारमा भन्नुभयो दिनमा 35,000? म 100 हेर्छु, कति हुन्छ हिसाब? 9,000, 11,000, 10,000 हुने गर्थ्यो कहिलेकाहीँ। बाहिरको आन्टी पनि यहीँ आउनु भएको छ, गरिब हो त पत्रकारजी, पोको ल्याएर देखाइदिउँ। जनता त आफू उनीहरू कतिमा कमाउँछन्, यति जागिर भए गर्छु भन्छन्, कोही दुनियाँका स्वास्नी श्रीमती राखेर कमाउँछन्, कोही खै के बुढा बिगारेर देखिहाल्यौँ यहाँ, लिभिङ टुगेदर र खै के टुगेदर देख्नुभयो त? 50 वर्षका बुढाले 16 वर्ष केटी ल्याएर आएको देख्नु भएन? अघि लाज लाग्यो मलाई पत्रकारजी, किन मैले गफ गरेको होइन, सत्य कुरा हो। घरमा बुढी छ, वनमा पनि बुढी बनाउँछन्, त्यहाँ पनि विकृति गर्छन्, विभिन्न गेस्ट हाउस खोलेका छन्, विभिन्न नकारात्मक गर्ने मनोरञ्जन गर्ने क्रियाकलापहरू राखिदिएका छन्। हो, यस्ता कुराहरूलाई विकृति हो, यो विकृतितिर नलाग, सद्बुद्धितिर जाऊ भन्छु म। अर्को कुरा पनि भनिदिउँ पत्रकारजी, तपाईँको क्वेसनको एन्सर दिउँ। 1555 भन्नुभयो, योभन्दा रेट म बढाउनेवाला छु, बढाउँछु, किनभने 100 हेराउँछन् नि त। कति रुपियाँ गोटा पऱ्यो बहिनी? पत्रकारजी, कति रुपियाँ गोटा पऱ्यो हिसाब गर्नुहोस् त। अरू ज्योतिषीले त 2,000 रुपियाँ भनिदिने, 2,000 र 10,000, 20,000 लिँदा भयो, मलाई मात्रै सोधिदिने यस्तो क्वेसन? कसले सोध्नुहुन्छ? आउनुहोस् न, म पनि सरकारलाई ट्याक्स तिर्छु, बकाइदा मेरो कार्ड छ, 1 वर्ष भयो। तपाईँहरूले यसरी बुझ्नु, भर्खरै आएर हल्लामा आएर चलेको माथाजी होइन म, वात त बढेको माथि चल्नु भएको 24 वर्ष भयो नि, 18-19 वर्ष त मिडियामा आएकै भयो नि। भनेपछि यति कुरा बुझ्नुहोस्, धनकुटामा गएर पनि मेरो कथा कहानी सुन्नुहोस्, म पनि मिडिया पत्रकारिता के हुनुपर्छ, पत्रकारिता भने के हो, पत्रकारले कस्ता कुराहरू बोल्नुपर्छ, ती कुरा पनि मैले पनि 2062 सालमा लिएको मान्छे हुँ म पनि। मिडियामा काम गर्न पनि मलाई पनि आउँथ्यो, तर बाध्यतामा म बढी बोल्ने नै भएँ क्या। बोलेपछि मेरो कामको आफ्नो पेसाका कुरा गर्ने हो भने बोल्ने नै हो, नबोल्ने त टाइमै छैन। 2 घन्टा मात्रै निदाउँछु म, 2 घन्टा निदाउँदाखेरि कति गाह्रो हुन्छ होला, आँखाभित्र बसेको देखिहाल्नुभयो, दुब्लो देखिहाल्नुभयो, खान नपाएको पनि होइन, सबै चिज हुन्छ, भएर पनि खाने टाइम नभएको हो। र मैले भन्दैछु, अरू ज्योतिषीले 1 बराबर 2,000, 3,000 अथवा कति औँठी सौँठी बेचेर कमाउँछन् भने, म त 1555 50-70 हेराउँछन् के, 100 पनि पुर्याउँछन्। एकजना मान्छेलाई घन्टौँ लाग्छ टाइम, हो हजुर, देख्नु भएको होला, देख्नु भएन कुर्नु पनि यत्रो 3-4 घन्टा। हजुर हजुर। अनि अर्को एकजना ज्योतिषले चाहिँ के भन्नुभएको छ भने, होइन यो नेपालमा चाहिँ अहिले जे जे भइरहेछ नि, यो अब दुर्घटनादेखि लिएर यो बलात्कारदेखि लिएर सबै, होइन यो चाहिँ किनभने नेपालमा चाहिँ 7.5 लाग्या छ भनेर कुरा आयो क्या। 7.5 चाहिँ 18 महिनासम्म चल्छ, होइन त्यस पछाडि चाहिँ नेपालमा केही उन्नति हुन्छ भनेर भन्नुभयो। यसो छ, उहाँ ज्योतिषीलाई धन्यवाद छ, उहाँको कुरा हो त्यो, कोही ज्योतिषीलाई मैले अस्वीकार गर्नु छैन। राम्रो काम गरिदिनु भएको छ, ज्योतिषी सेवा नभए पनि हिन्दू धर्मको बचाउ हुँदैन, हिन्दू राष्ट्रको बचाउ हुँदैन, यो मन्दिरको देश हो,
यो मन्दिरको देश हो, हिन्दूको देश हो, तर हिन्दू निरपेक्ष भएको मुलुक छ। यो मुलुकमा अशान्तै अशान्तले छाएको छ। मैले देखेको यो साढे साती भन्ने त ज्योतिषीका शब्द हुन्, ज्योतिषीका भाषा हुन्। मेरो शब्दमा भन्नुपर्दा, जब दरबार हत्या काण्ड भयो त्यहाँदेखि पछाडि विकृति सुरु भएको छ। यो पितृको श्राप परेको मुलुक हो, मैले बारम्बार भनिरहेको छु। पितृलाई शुद्धिकरण जबसम्म हुँदैन नि तबसम्म मुलुक बन्दैन हजुर। पितृको श्राप सिद्धिकरण गर्नको लागि मुलुकमा एउटा चिज आउनुपर्छ, हिन्दू राष्ट्र राज संस्था। जबसम्म मुलुक तब मात्रै बन्छ। मैले पूजा गरेर मन्दिर गएर ए ईश्वर भगवान् सीताराम भनेर भगवान्को पहिलो फेटा बाँधेर जपेर कपाल छोडेर मेरो मुलुक बन्दैन। त्यसैले यति बुझ्नुहोस्, मैले त एउटाको घर बनाइदिएको छु, मैले वन बनाइदिएको छु, तर म राष्ट्र बनाउन सक्दिनँ। म राष्ट्रको हित हुने म माथिल्लो कुर्सीमा बसेको नेताजी होइन। म मैले त नेताजीहरूलाई सम्झाउने हो, बुझाउने हो। 2064 सालमा संविधान सभामा हलमा गएर यो संविधान सभाको संसद भवनै ठिक छैन भनेको थिएँ। नेताजीहरू मसँग डिस्कस गर्नुभयो त्यो विषयमा लिएर। धनकुटा उर्मिला लामिछाने पूर्व मन्त्री हुनुहुन्थ्यो, मेरो साथी हुनुहुन्छ, अहिले उतै धनकुटामा हुनुहुन्छ। उहाँलाई पनि सम्झिन बाध्य भएँ। उहाँलाई पनि मैले, उहाँ माओवादीको नेत्री हुनुहुन्छ, उहाँ माओवादीको बन्दुक बोकेर जङ्गल पसेको महिला, त्यसमा पनि बाटोमा भेट भयो। म हात हेर्न एउटा घरमा वास्तु हेर्दै थिएँ। उहाँको कुरा जोड्न मन लाग्यो आज मलाई। हात हेराउने हो, ट्याक्कै पुग्छ भन्ने एउटा दिदीले भनिदिनु भयो। अँ भनेपछि हेरौँ न त, तर म माओवादी यस्तोमा विश्वास लाग्दैन। मेरो कानले फाट सुन्यो, को हुनुहुन्छ माओवादी बन्दुक बोकेर, आउनुहोस् न मलाई हेराउनु, यहाँ देखाउ, म हेरिदिन्छु भने। तपाईँ त हेर्नुहोस् सांसद बन्नुहुन्छ, फलानु त्यहाँबाट मन्त्री बन्नुहुन्छ, हेर्दै जानु होला भनिदिएको थिएँ मैले भनेकै आइडियाबाट। उर्मिला धनमाया विश्वकर्मा के लामी छाने के भन्छ उहाँको, होइन, उहाँ हुनुहुन्थ्यो यो एक वर्ष अगाडि मन्त्री, एक डेढ वर्ष अगाडि हुनुहुन्थ्यो, के मन्त्री हुनुहुन्थ्यो राज्य मन्त्री, यस्तै के हुनुभयो, सम्झेँ मैले उहाँलाई। भनेपछि ती कुराहरू म आज सम्झिन बाध्य भएँ। माओवादीले पनि विश्वास गर्नुहुन्छ, र उहाँ भएकै बेला म त्यहाँ पुगेर मैले यो संविधान सभाको हल ठिक छैन भन्दाखेरि एकजना नेता मोरङ विराटनगरतिरको माओवादीकै नेता हुनुहुन्थ्यो मधेसी मूलको, उहाँ निकै पाखुरा सुर्किनु भयो मसँग। म एउटा सर्वसाधारण त्यसमा पनि भविष्यवाणी गरेर अध्यात्म आफ्नो मेरो आफ्नो जनता बचाएको छु, जनताका घर बचाइदिएको छु, मेरो जिन्दगी मैले चलाएको छु, कसैको घर बिगार्न गएको छैन, कसैलाई आन्दोलन गरेको छैन, कसैलाई हो हल्ला मैले गरेर हेर्दा छैन, कसैको घर डिस्टर्ब गरेका छैन। आजभन्दा 10 वर्षदेखि म डिस्टर्बमै बसेका थिएँ, आज बल्ल 6-7 महिना भयो मैले घर छ मेरो। हुन त इटरीमा पनि मेरो घर थियो, भक्तजनलाई सजिलोको लागि मैले यहाँनिर किनिदिएको हो, यहाँनिर बसिदिएको, कसैलाई देऊ देऊ मलाई देऊ भनेको छ र मैले ऋण तिरे पनि तिरौँला 10-12 वर्षसम्म भनेर लिएको छु। भनेपछि त्यो बेला पनि पत्रकारजी पख्नुहोस् मेरो कुरा सिध्याउँछु म, उहाँलाई उहाँले आज पनि सम्झिनुहुन्छ, माताजी तपाईँलाई त्यो नेताले डायलग दिएको है कस्तो नमजा लाग्यो, मलाई नराम्रोसँग लाग्यो, मलाई मेरो मन दुख्यो। उहाँले हाम्रो मुलुक बन्छ तपाईँले भविष्यवाणी गरेर केही हुँदैन भन्नुभएको थियो। उहाँको नाम अहिले उहाँ सांसद हुनुहुन्छ, नाम भन्नु म चाहन्न। भनेपछि उहाँ सांसद नेताजीहरू लडाइँ गर्दा चाहिँ के हामीलाई लजास्पद लाज लागिरहेछ त? कहाँको लडाइँ हो यो, के को लडाइँ हो यो? आज राजाले चाहेकै भए पनि त लडाइँ हुन्थ्यो होला नि, राजाले लडाइँ गर्नतिर लाग्नु भएन, ल गर त देश बनाऊ अब हेरौँ भनेर राजा बसिबस्नु भएको छ, यो ठुलो ठुलो हेरेर बसिबस्नु भएको छ। अहिले हाम्रो मुलुक नेपाल हो भन्नलाई लाज लाग्छ। म विभिन्न मुलुक गएँ, लगभग 30 जति मुलुक गएँ होला विदेश। त्यहाँ जाँदाखेरि मेरो पासपोर्ट देखाउन मलाई लाज लाग्यो, कस्तो बिल्ला गर्न थालिसके विदेशीहरूले पनि हामीलाई। भनेपछि यहीँ जान्छ भूकम्प, भूकम्प पीडित भनेर बाहिरबाट आएको राहतको पैसाले चामल कुहिन्छ यही देशमा। यही देशमा विभिन्न थरीका मान्छेहरू बसेका छन्, अनि त्यही आँखा हुन्छन् पत्रकारका र अन्य ठुलाबडाका ज्योतिषी र त्यही हात हेराउनेसँग। आँखा किन यता लाउँछन् कुनै मलाई थाहा भएन, आँखा लाएर मनै पराएका भए त आई लभ यूको प्रस्ताव राखे नि भइहाल्यो। म यति कुरो म भन्न चाहन्छु, हेर्नुहोस् सबै पत्रकारहरू सम्पूर्णलाई, म एउटा महिला हो, महिलाले अगाडि बढेर गर्न नसक्ने के काम छ? म सबै गर्न सक्छु, तर संसदमा गएर लडाइँ गर्न चाहिँ सक्दिनँ। मैले विभिन्न पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, अहिलेको सभामुख हुनुहुन्छ कृष्णबहादुर महरा, उहाँ मेरो आसनमै आउनुभएको थियो 2072 सालमा, मैले उहाँसँग जे जे भनेका थिएँ आज यी कुराहरू मिल्दै आएका छन्। भर्खरै सांसदको लडाइँ, हिजो अस्तिको घटनाको बारेमा कृष्णबहादुर महरालाई 6 अगाडि टेलिफोन गरेर सुनाइसकेको थिएँ, मुलुकमा यो हुँदैछ अब हेर्दै जानुहोला भनेर। भनेपछि हेर्नुहोला न, मैले नेताजीहरूको नाम दिएको छु, कमला पन्तलाई पनि भनेको थिएँ संसदहरूको बारेमा, ऊ राष्ट्रपति बस्ने ठाउँ पनि त्यति ठिक छैन, बालुवाटार पनि ठिक छैन, प्रधानमन्त्री बस्ने पनि ठिक छैन। भनेपछि सभा ऊ सांसदहरू बस्ने संविधान सभाको संसद भवन त पुराना वास्तु चित्रहरू राख्ने चिजमा उहाँहरूले संविधानको हल बनाइदिनु भएको छ, त्यसमा त सकारात्मक चिज लिएर उहाँहरूको कुरा चाहिँ पालन गर्ने हो नि त, उहाँहरूको कुरा कसैले सुन्दैन, त्यहाँ लफडा र झगडा मात्रै पर्छ भनेको थियो 2000
बैसाठी सालमा आज त्यही भइरहेको छ, 64 सालमा भनिरहेको थिएँ त्यही भइरहेछ आज, विभिन्न एफएमका मिडियाहरूमा भनेका थिए, विभिन्न नेताजीहरूसँग माधव कुमार नेपाल, कमला पन्त, कृष्णबहादुर महरा, विभिन्न नेता, पूर्व मन्त्री, राज्य मन्त्री, विभिन्न सांसदहरूसँग कुरा गरेको थिएँ, तर मेरो कुरा सुनिदिने र बुझिदिने कोही हुनु भएन, हाम्रो सुनेर उहाँहरू अगाडि बढ्नुहुन्न हजुर पत्रकारजी। अर्को क्वेसन चाहिँ के सोध्नु मलाई हामीले, जस्तै अघि मैले त्यो 7.5 कुरा गर्दाखेरि उहाँले हिन्दू र हिन्दू उसलाई चाहिँ गरिरहनु भएको छ, सम्मान गरिरहनु भएको छ भन्ने कुरा गर्नुभयो होइन, यदि तपाईँकोमा कुनै भक्त त्यस्तै क्रिस्चियन होइन कुनै मुस्लिम आएर आयो भने चाहिँ कि उहाँलाई तिमी यो जातिको हो भनेर उसलाई फिर्ता पठाइदिनुहुन्छ र म क्रिस्चियन पनि मेरा भक्त टन्नै हुनुहुन्छ, मुस्लिम पनि हुनुहुन्छ, बुद्धिस्ट र हिन्दू त यो नेपाल नै बुद्धको देश हो, हिन्दूको देश हो, त्यसैले यो दुइटालाई त म एकदमै दाहिने हात र देब्रे हात हो, मेरा बुद्धिस्टहरू अति धेरै भक्तजन हुनुहुन्छ हजुरहरूलाई धेरै धेरै सम्झना छ, मेरा क्रिस्चियन पनि ओरिजिनल क्रिस्चियनहरू धेरै नै हुनुहुन्छ, डुप्लिकेट क्रिस्चियनले मात्रै होला जिब्रो निकाल्ने काम नि उनीहरूले टिका लाउँदा खै के हुन्छ भनिदिने, ओरिजिनल डुप्लिकेट ऊ क्रिस्चियनहरूलाई पनि मेरो नमन छ, र अर्को कुरा मेरा मुस्लिम त अत्यन्तचार नै अतिचारै हुनुहुन्छ, उहाँहरू त राजा कहिले आउँछ भनेर पो आउनुहुन्छ म कहाँ, त्यसैले कहिलेकाहीँ निर्मल निवासमा पनि देख्ने गर्छु मुस्लिमहरूले आफ्नो उसमा वस्त्र अनुसार लगाएर जानुभएको, मलाई माताजी टिभीमा हेरेको थियो हजुरलाई आज यहाँ देख्न पाइयो भन्नुहुन्छ, भनेपछि डुप्लिकेट काम गर्नेहरूको बिगबिगी छ क्या यहाँ, डुप्लिकेट क्रिस्चियनहरू छन्, किन क्रिस्चियनमा लाग्नुभयो भनेको पैसो आउँछ अरे, उता बिरामी भए उता गए कहीँ भएन अनि त्यहाँ पैसा दिन्छ अरे महिने पछि बुढो जान खाएर लडिदिने माताजी, अनि चाहिँ मेरो बुढा अर्कासँग लागिदिने अनि पैसै नदिने, म कहाँ जाउँ त माताजी, हजुरले पैसा दिनुहुन्न होला, आएर 2000 दिएर के गरौँ माताजी, महिने पछि चाहिएछ 10-12 हजार पो भन्नुहुन्छ, भनेपछि होला उहाँहरूको आफ्नो आस्थाले राख्नुभयो होला, तर कुनै धर्ममा हेर्नुहोस् यता हेर्नुहोस् पत्रकारजी, कुनै धर्ममा लाग्नुहुन्छ भने नि हामीले ब्रेक गरेर मिल्दैन, मसँग क्रिस्चियन आउन नआउने, मुस्लिम आउन नमिल्ने, बुद्धिस्ट आउन नमिल्ने त्यो छैन, आउनुहोस् आउनुहोस् हजुरहरू, हजुर र हामी गफ गरौँ, मलाई तपाईँहरूसँग म सकारात्मक छु, तर मैले पहिला पनि एउटा कुरा भनेको थिएँ 2072-73 इन्टरभ्यू दिँदा यहाँ क्रिस्चियनको बाहुल्यता बढ्दै जानेछ भनेको थिएँ, नभन्दै बढेको छ, रक्तपात हुन्छ, राजनीतिक रक्तपात भनेको थिएँ, यो हिन्दूका नाममा यो बढ्दैछ, जहीँ त्यहीँ झगडा भएका खबरहरू सुनिराख्नु भएको होला, म त सुन्छु मलाई अचम्म लाग्छ, बोल्नु नहुने रहेछ, बोलो कि बोलिहाल्छ भन्छु, चुप लाग्छु, अब आज इन्टरभ्यू दियो ठग भन्छन् कि हामीले मात्रै ठग, एउटा घर हेरिदिनु न भनेर एकजनालाई भनेको 20 लाख कमिसन आउँछ भने मात्र हेरिदिन्छु रे, यो जाऊ तिमीलाई 20 लाख म दिन्न, आफै घर खोज्छु भनेर म आफै डाँडामा आएर किने मैले, यो डाँडो जासु कि होस् जङ्गल होस् या जेसुकै होस् मेरो यो आसन हो, तपाईँहरू यहाँ आइदिनु भयो, मेरो घर नभएको भए म त्यहाँ ट्याक्सी लिएर कुद्नु पर्थ्यो होला, अथवा अर्का घरमा डिस्टर्ब भयो, कति आएका पत्रकार भनेर डायलग पनि खाएका छन् घरबेटीको डायलग, कति ठाउँमा त मेरा भक्तहरू भिज्दै रुज्दै बसेका छन्, कति ठाउँमा पिसाब माथिबाट हालिदिएका थिए भक्त त्यो घरबेटीहरूले, भनेपछि यस्तो विकृति सहनुभन्दा मलाई ऋणै मेरो टाउकोमा राख्नु ठिक छ भनेर गरेँ, तर मलाई डन्ट वरी केही छैन, जग्गा बेचेर नि तिरौँला, कसैसँग मागेको छैन, 1 रुपियाँ दिनु पर्दैन, हजुरहरू हेराउन आउन मन लाग्छ भने मात्रै मेरो विधि गरिदिनुहोस्, त्यो तपाईँको इच्छा हो त्यो पनि, तपाईँलाई आउनुहोस् आउनुहोस् बोलाएको छुइनँ, म बेच्दैछु, मैले कसैलाई बोलाउने लुट्ने माता होइन, म आज 19 वर्षदेखि काहीँ न काहीँ त लुटेको थिएँ होला नि त, किन मेरो आवाज आउँदैन, किन मेरो नाम आउँदैन त 19 वर्षसम्म, न म कलेज पढेँ हातै हेरेर पढेँ, म भाडा त्यति बेला 50 रुपियाँ भाडा थियो कोठाबाट, हजुर हजुर 50 रुपियाँबाट 100 रुपियाँ भयो, त्यहाँबाट 300 सम्म भाडा तिरेँ, अनि म हिँडेँ काठमाडौँतिर आएँ, काठमाडौँमा रेडियो कान्तिपुरको सबिना कार्की र इमेज च्यानलको अनुषा पौडेल मेरो साथी हो, मेरो सपनामै देखिएको अनुषा पौडेल, देख्नुभएको होला तपाईँहरू पत्रकारजीहरूले पनि, अनुषा पौडेल उकाली ओह्रालीमा प्रोग्राम गर्ने र ठुलै सञ्चालिका हो, उहाँ मेरो बेस्ट फ्रेन्ड हो, उहाँको फोन नम्बर मैले सपनामा पाएँ, उहाँको फोन नम्बर पाएपछि मैले फोन गरेँ, मेरो काठमाडौँमा 2 जना मात्रै व्यक्तित्वसँग भेट्नु इच्छा जागेर आयो, आइसकेपछि इमेज च्यानल र कान्तिपुर एफएमको सबिना कार्की उहाँलाई भेट्न भनेर म काठमाडौँ आएँ, उहाँहरूको कारणले आज म यो ठाउँमा छु, उहाँहरूको कारण म उहाँहरूलाई धेरै धेरै नमन छ, मेरो एकदमै धेरै सम्झना छ मनबाट, मेरो 2065 सालमा कान्तिपुर एफएमबाट इन्टरभ्यू भयो, त्यहाँबाट विभिन्न व्यक्तित्वसँग मेरो भेटघाट भयो, म अलिक बढी चर्चित भएँ, म गाउँमा थिएँ, गाउँबाट इटरी, झापा, सुनसरी, मोरङ, तेह्रथुम विभिन्न जिल्लामा थियो, काठमाडौँ राष्ट्रिय स्तरमा चाहिँ अलिक थिएन, अन्तर्राष्ट्रियमा हुन थालेँ कान्तिपुरबाट, त्यो एफएमको इन्टरभ्यूबाट, ती कुराहरू आज म सम्झिन्छु, त्यसैले मेरो मिडिया बेस्ट फ्रेन्ड हो, मिडियालाई म कहिल्यै पनि भुल्दिनँ, मेरो मिडियालाई नकार्नु पर्ने छैन, बरु कहिलेकाहीँ इन्टरभ्यू लिन कति आएको डिस्टर्ब हो भनेर कराइदिने चाहिँ गर्छु, त्यसमा चाहिँ सरी,
ठिकै छ हजुरले हामीलाई आफ्नो यस्तो अमूल्य समय दिनुभयो होइन, त्यसको लागि पनि धेरै धेरै अरू तपाईँसँग क्वेसन एक्स्ट्रा भए सोध्न सक्नुहुन्छ नि मलाई होइन, अब हजुरको पनि किनभने भक्तजनहरू बाहिर कुरिरहनु भएको छ होइन, अनि उहाँहरूलाई पनि फेरि रात पर्छ, सानो सानो बच्चाहरू पनि बसिरहेका छन् होइन, त्यही भएर हामी फेरि हामी त फेरि आइरहँला नि के छ र होइन, हामी अरू प्रश्नहरू पनि लिएर आउनेछौँ चाँडै नै होइन, किनकि कति धेरै कुराहरू अझै गर्न बाँकी छ हामीसँग होइन। लास्टमा हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? दर्शकहरूलाई म के भन्न चाहन्छु भने यो च्यानल हेरेर बस्दै हुनुहुन्छ तपाईँहरूलाई धेरै धेरै मेरो नमस्कार छ। म सविता सर शर्मा आचार्य हो, नयाँ टिभी मतलब नयाँ फेस लाग्यो भने म सविता सर शर्मा आचार्य हो। मेरो फेसबुक पनि छ, मेरो नम्बर पनि छ 98 4 22 17 16 2, त्यहाँ थाहा पाइहाल्नुहुन्छ। अर्को कुरा, भेटौँ जस्तो लाग्यो, गफ गरेको सुनेर पिटौँ जस्तो लाग्यो, अथवा चाहिँ कस्तो लाग्यो हेरौँ न त भनेर ट्राई गर्न मन लाग्यो भने पनि नि 98 4 22 17 16 2 भेट्न आउन सक्नुहुनेछ। तर अन्यथा मलाई छाडा पिक्चर पठाइदिने, तेरो भगवान् यही हो भनिदिने, त झुट हो भनिदिने, ठग हो भनिदिने, तपाईँहरू चिनेको छुइनँ मैले, तपाईँहरूलाई म बिल्कुल चिन्दिनँ, तर म अब मानहानीमा छ नि, नामसहित यिनै च्यानलबाट आउँदैछु नाम र उनीहरूको पिक्चर लिएर। तपाईँहरूको पिक्चर तपाईँहरूले जसरी छाडा पिक्चर पठाइदिनु भएको छ, म महिला हो, महिला हिंसा गर्ने काम नगरिदिनुहोस्। तपाईँहरू पुरुषले चाहिँ 10 पनि बिहा गर्दा हुने, एउटा महिलाले चाहिँ भर्खर बिचरा लक गर्यो, हात हेऱ्यो अथवा हात हेरिदिँदा तपाईँहरूलाई वायत लाग्ने, यस्ता कुराहरू पनि राखिदिनु भनेको थिएँ कसैले। यो इन्टरभ्यूमा मैले धेरै कुरा बोल्न पाइएन। भक्त माताजी हजुर त बोलिराख्नुहुन्छ, महिला हिंसा भइरहेका छन्, यतिका धेरै बलात्कार, यतिका धेरै घटनाहरू, यी घटनाका बारेमा भन्नुहुन्छ। दिनै पछि बलात्कार छन्, दिनै पछि घटना छन्, आज 8 राजधानी यत्रा छन्, 7 कति ठाउँ, खोइ ती राजधानी जति भए त्यति विकृति भइरहेछ, खोइ त त्यहाँका मन्त्रीजीहरू कहाँ हुनुहुन्छ, लुकेर बस्नुभएको छ, टोलै पछि घटना छ, हत्या छ, मान्छे मारिरहेका छन्। त्यसैले म यति भन्न चाहन्छु, हाम्रो प्रशासन, हाम्रो चिज बलियो भएन, यो बलियो बनाउनलाई तपाईँको दाँत हलियो भने पनि फोकालेर डक्टर कहाँमा गएर अर्को दाँत लाउने कि यही दाँत दरु बनाउने। त्यसैले मैले दाँतको कुरा किन गरेँ भन्नुहुन्छ होला, हाँस्दा मुसुक्क दाँत देखिन्छ। त्यसैले म यति भन्न चाहन्छु, तपाईँको नेपालमा टेक्दाखेरि पनि तपाईँले ओहो कस्तो राम्रो नेपाल, सुन्दर र शान्त नेपाल बनाउनको लागि, दिगो विकास गराउनको लागि नेता अङ्कलहरू त बोलिराख्नुहुन्छ, कामै केही गरिदिनुहुन्न। त्यसैले त्यो कामलाई बढाउनको लागि, सफल बनाउनको लागि तपाईँहरूले संविधान सभाको संसद भवन चेन्ज गर्नुपर्छ। उत्तर पूर्वबाट हुनुपर्ने, पश्चिमबाट छ आउने जाने, त्यो भयो भने त अशुभ त्यसै हो, पश्चिमबाट त घाम अस्ताउने हो। ज्योतिषीय भाषामा ज्योतिष गुरुहरूले के भन्नुहुन्छ उहाँहरूको कुरा हो। म 2064 मैले भन्दाखेरि उहाँहरू डिस्कसमा रहनुभयो नेताजीहरू, हो त्यसरी नै डिस्कस चलिरहन्छ, बढिरहन्छ, भइरहन्छ। त्यसैले यो बढाउनु, यो घटाउनको लागि त्यो हट्नु पर्यो, प्रधानमन्त्री बस्ने ठाउँ पनि अलिकति चेन्ज गरिनु पर्यो, अनि सिंहदरबारका ती बिल्डिङहरू, ती राजा हुँदाकै पालामा बनेका बिल्डिङहरू पनि ती पुरानै अवस्थामा त्यत्तिकै छन्। बिचरा काहीँ रेडियो नेपाल छ, काहीँ के छ, काहीँ विभिन्न अफिस मन्त्रालयहरू छन्, कति पुराना छन्, तिनलाई खै चेन्ज गर्नुभयो त अङ्कलहरूले? यी नयाँ नयाँ घर त जनताहरूले बाहिरबाट विदेशबाट कमाएको पैसाले घर बनाएका हुन्, खै नेताजी अङ्कलहरूले जनताबाट आएको पैसा कर, यत्तिका धेरै कर उठेको छ, तिर्नु परेको छ, पर्नु परेको छ, रुनु परेको छ, त्यो गरिबहरू यहाँ आउनुहुन्छ, म कहाँ पो चित्त बुझाउनुहुन्छ, म गरिब हो, म 5 राख्छु है, ठिक छ आमा, म रुँदै हेरिदिन्छु भने बिचरा नेताजीहरूलाई त्यो कर तिर्ने ठाउँमा त म गरिब हुँ भनेर हुँदो रहेन रहेछ, सबैले तिर्नै पर्छ, त्यत्रो अरबौँ अरबौँ खरबौँ पैसा आउँछ, यति भयो अरे भन्नुहुन्छ। यहाँ आएको सुन्छु म नेताजीहरू आउनुहुन्छ के भन्नुहुन्छ भने, टेन्डर पर्यो होइन, पर्यो पर्यो, ए त्यहाँ नेता मन्त्रीसँग मिलाउनुहोस् न ल, यसो पो भन्नुहुन्छ, के हो हजुर, के हो त्यता कमिसन चल्छ कि क्या हो नेताजी भनेको, त आधा आधा त चल्छ भनेपछि यतिका मान्छे पनि मै कहाँ हुनुहुन्छ, म फेरि आगर्दा अलङ्कार अघि बुझिहाल्छु, त्यस्तो छ, जता पनि कमिसन छ, जता पनि खाने नै धन्दा छ। अनि तपाईँहरू भन्नुहुन्छ ज्योतिष यति के को कमेन्ट हेर्नुहुन्छ, मसँग कमेन्ट गर्नु न बिचमा आएर पत्रकारजी, त्यसैले मैले तपाईँको कुरालाई पनि नकार्न सकिनँ, एन्सर दिइहालेँ, र अरू ज्योतिषीजीहरूले जे काम गर्नुभएको छ उहाँहरूको कुरा हो, उहाँसँग म रिलेटेड छुइनँ है, कतै नफस्नुहोस् है, कोही रिलेटेड कुनै मातासँग म रिलेटेड छैन, म अर्कै हुँ, नेपालमै पहिलोचोटि पहिलो महिला फेस रिडिङ गर्ने, स्वर सुनेर भविष्यवाणी गर्ने सविता सर शर्मा भन्नुहुन्थ्यो, पहिला मेरो nepalimata.com थियो मेरो वेबसाइट, त्यो कता कता बिग्रियो 5-6 वर्ष अगाडि, मैले त्यसलाई फलो गरिनँ फेरि, भनेपछि त्यहाँ हेर्दा सबै चिज राखिएको थियो, अब त्यो अहिले मैले फेरि नयाँ भर्खरै छ पेज पनि, भर्खरै नयाँ खोलेको छु, सो सविता सर शर्मा आचार्य माता भनेर त्यो पेज छ,
सात आठ नौ दस हजार कतिले गर्नुभएको छ, चौध पन्ध्र हजारै मात्रै होला। अरू मेरो पेजमा जुन मेरो फेसबुक छ मैले चलाउने, त्यो उसमा कन्ट्याक्ट गरेर थाहा पाइहाल्नुहुन्छ। मेरो भावना बुझ्दाखेरि तपाईँहरूलाई लाग्छ होला मेरा भक्तजन हजुरहरूलाई, अङ्कल आन्टी दिदी बहिनी मेरो साथीभाइ मेरो भक्तजन हजुरहरूलाई लाग्छ होला नि फेरि नराम्रो नमजा कुरा यो माता त राजावादी हो कि भनेर। त्यस्तो होइन, म राष्ट्रवादी हो, म राष्ट्रको लागि प्रेम गर्छु, राष्ट्रलाई जसले प्रेम गर्छ तिनलाई भगवान् मान्छु, त्यसैले म विष्णु भगवान्को अवतारलाई भगवानै मानेको छु, राजालाई भगवान्को रूपमा पनि लिने गर्छु, फेरि अन्यथा नसोचिदिनुहोस्। त्यो देखेर कति माओवादीका, यो मिडिया पनि पार्टीगत हुन्छ, तपाईँहरू कुन पार्टी हो भनेर सोध्न मिलेन, व्यक्तिगतै होला, तर पनि पार्टीगत हिसाबले पनि मिडियाले बङ्गाई टिङ्गाई बनाएर विभिन्न काम गरेको छ। यो पनि चिज नगरिदिनु होला, म पनि मानव हो, मानवको रक्षाको लागि हित हुने काम गरिदिनु होला, यति नै हो। मानव मात्रै नभएर महिला हो, महिलाले गरेर काम चाहिँ वाइयात भन्ने, पुरुषले गरेर चाहिँ वा वा भनिदिने, हो यस्तो छ हाम्रो समाज। त्यसैले महिला पत्रकारसँग आज मैले पहिलोचोटि इन्टरभ्यू दिएको भन्न नमिल्ने दोस्रोचोटि रहेछ। र अर्को कुरा चाहिँ, जसरी तपाईँहरू बस्दै हुनुहुन्छ यो सुन्दै हुनुहुन्छ अनौठो लागिरहेको होला, फेरि थोरै कुरा गर्दैछु। मुलुकमा अशान्ति हुँदैछ, रक्तपातका कुराहरू बढ्दैछन्, राजनीतिक रक्तपात त हुन्छ, अस्ति नौ दस दिन अगाडि मिडियामा भनेको थिएँ, आज त्यही भइरहेको छ। राजनीतिक कलङ्क बढ्दै जानेछ, आन्दोलनहरू बढेर जानेछन्, नयाँ नयाँ आन्दोलनहरू निस्किनेछन्, विभिन्न जनआन्दोलनले मारापिट हुनेछ, त्यही देख्दैछु म। यो नेताजी कृष्णबहादुर महरासँग पनि सुनाइदिइसकेँ छ सात दिन अगाडि, र चार दिन अगाडि पनि उहाँसँग म बोलेको थिएँ, मैले नामैसँगले भनिसकेँ, म सबै नेताको नाम भनेको छु, मरेका मान्छेको नाम बताएर म जिउँदो हुन सिकेको छुइनँ, जिउँदो मान्छेको भनेर सत्य कुरा गर्न मात्रै जानेको छु, त्यति हो। फेरि मेरो कुरा गरेर बयान गरी नभनिदिनु होला, मेरो बयान नगरे तपाईँहरूले कसरी थाहा पाउने, होइन त कि कसो पत्रकारजी? केही क्वेसन छ तपाईँसँग? जस्तो अब अस्ति एउटा अन्तर्वार्तामै देखाएको थिएँ मैले, होइन, ओठ फुट्यो भने भूकम्प आउँछ, त्यो टाइपको कुराहरू पनि आएको थियो, अनि त्यसलाई थोरै जोडौँ न, नेगेटिभ कमेन्टहरू पनि आयो त्यसमा, होइन, आयो आयो, त्यो चाहिँ आयो होइन गयो। मेरो ओठ मजाले हेरिदिनु होला, यति ओठ कालो छ भाग, यो ओठ पुरै भूकम्प आउनुभन्दा पन्ध्र दिन अगाडि मेरो ओठ पुरै फुटेको थियो। फेरि प्लेन क्रास हुन्छ भनेर भविष्यवाणी गरेको थिएँ, ठुलो प्लेन क्रास हुन्छ भनेको थियो, भयो, सुने हुन्छ, गफ गरेको छुइनँ मैले। र त्यो हुनुभन्दा अगाडि पन्ध्र दिन अगाडिसम्म मेरो ओठ फुटेर यत्तिकै रगत घाँटीसम्म बग्यो, म सहन नसकेर हिटरी गएँ, फागुनको बेला थियो, त्यो बेला म गएँ। जब मेरो त्यो यो घाउ निको हुनु, प्लेन क्रास पनि हुनु, र मेरो पैथालाबाट पनि पानी बगेको थियो, म सुतिराखेँ साढे दुई बजेसम्म, मेरो वरिपरिको छिमेकीलाई थाहा छ, मेरो बुढी अम्लाबाट पानी बगेको थियो, काहीँ केही पसिना पनि होइन, काहीँ आएको छैन। त्यस्तो अवस्थामा त्यो सङ्केत हो, सङ्केतलाई त्यो ओठ फुटो फलानु हो, तिनीहरूले नबुझेर कुरो बढाएका हुन्, तर मेरो घाउ चोटपटक भयो भने अप्ठ्यारो। अर्को कुरा, प्रचण्ड अङ्कलको छोरा प्रकाश दाहाल बित्नुभन्दा अगाडि सुदर्शन थापा मगर भनेर मकाउका नेता हुनुहुन्छ काङ्ग्रेसको, उहाँ ठुलै नेता हो, सुदर्शन थापा मगर एड गरेर सोधे हुन्छ उहाँलाई। मैले हङकङमा, म प्लेन चढेर हङकङबाट नेपाल आउँदा माता हजुरको ओठ फुट्यो भने विघ्न हुन्छ भनेको थियो, हजुरको ओठ फुटिराखेको छ, के हो रगत अबै रुमा छैन पोस्नुहोस् न टिस्यू पेपरले भन्नुभयो, नो मेरो ओठ त्यसै फुटेको होइन, नेपालमा तिनजना मान्छेको मृत्यु हुँदैछ भने मैले फ्याट यही कुरा बोल्ने सुदर्शन थापा मगर मेरो फेसबुकमा पनि हुनुहुन्छ, मलाई उहाँले मकाउ लाने कुरा गर्दै हुनुहुन्थ्यो, उहाँ नेता पनि हुनुहुन्छ, सोधे हुन्छ है, सुदर्शन थापा मगर एनआरएनको अध्यक्ष। ओहो माताजी डरमर्दो हो नि, हजुर हुँदैछ त्यस्तै नभन्दै शुक्रबारको दिन थियो राति, भोलिपल्ट त उहाँको छोरा उहाँ बितिहाल्नुभयो, अर्को डाक्टर बित्नुभयो, अर्को खम्बहादुर खड्का, तिनजना मेरो त्यो सङ्केतले मैले जब बोलेको थिएँ ती कुरा आज पनि उहाँले झल्झली सम्झिनुहुन्छ भन्ने सम्झना धेरै विशेष पब्लिक मान्छेहरूलाई पनि भनेको थिएँ, डक्टर बित्नुभन्दा अगाडि पनि, र खम्बहादुर खड्का त मेरो आसनमै आउनुभएको थियो उहाँ पनि, उहाँ मेरो भक्त पुरै हुनुहुन्थ्यो, मेरो फोनमा पनि कुरा हुन्थ्यो, आज विगत बितिसकेका उहाँहरूलाई मेरो सम्झना म बाध्य भएँ, किनभने पितृहरूलाई शुद्धिकरण नगरिकन हामी शुद्ध हुँदैनौँ भनेर अघि नै कुरो गरिसकेँ, सधैँ नराम्रा मान्छेको जीवन बितिसकेको छ, उहाँहरूलाई शुद्धिकरण गर्न हामी जान्दैनौँ होइन, त्यसले गर्दाखेरि त्यो कुरा पनि जोड्न पुगेँ मैले, त्यो पनि घटना ट्याक्क भएको थियो, ओठ यो कालो भाग छ अलिकति देख्नुभयो होला, यो त्यही बेला फुटेको थियो, म जब मेरो प्लेन क्रास भएको बेला अथवा मेरो त्यो यो आउँदैछ मेरो एक वर्ष हुने त्यो त्यो ओठ फुटेको समय म फोटो सेयर गर्छु फेसबुकमा, हेरिदिनु होला कतिसम्म रगत बगेको छ देखिन्छ आफै, भनेपछि मान्छेका वाइयत कुरा हुन् त्यो कुरा उनीहरूका कुरा नसुनिदिनु होला पत्रकारजी, तर मेरो सङ्केत हो यो, सङ्केत आउँछ, कहिले टाउको दुख्छ झुम्म हुन्छ, अब म जाँड खाएको मान्छे यहाँ थाहा पाउँछु, जाँड नखाए पनि चुरोट खाएको यहाँ थाहा पाउँछु, मेरो जिउ लट्ठ हुन्छ, म आफै चुरोट खाएको फिलिङ हुन्छ,
होइन अब पाठे घरको समस्या भएको या मलाई पेन हुन थाल्छ, अब पेटमा बच्चा भएको मान्छे मलाई आफै नै पेन हुन्छ, भमिट आउला जस्तो हुन्छ, त्यो कुरा यहाँ देख्नेलाई मात्रै थाहा छ, तर त्यो चाहिँ सङ्केत हो क्या, त्यो महसुस भएको हो कि, त्यो फिलिङ र हिलिङ हुन्छ नि, त्यो हिलिङ पावर र फिलिङ पावर चाहिँ पत्ता भएको मात्रै हो। हजुर हजुर अघि भन्नुभएको थियो हजुरले, अब म महिला हो, अब छाडा कुराहरू कतिले पठाउनुहुन्छ, म मानहानीको मुद्दा पनि लगाउँछु भने मैले यसमा थोरै जोड्न मन लाग्यो होइन। यसको यो फोटोहरू पठाउने होइन कति कुराहरू, अब ज्योति, अब जस्तो ज्योति मगरले पनि मलाई यस्तो फोटोहरू आयो भनेर चाहिँ मुद्दा हाल्नुभएको थियो मानहानीको, तर त्यो कारवाही सुनवाई भएन भन्ने कुराहरू उहाँले जोड्नुभयो होइन। तर यस्तो होला तपाईँले अब मैले मानहानी लगाउँछु होइन, त्यो गलत गर्नेलाई त नराम्रो नराम्रो गर्नेलाई त सजाय दिनै पर्छ, थोरै अब भन् तपाईँलाई पनि अब यसरी आउँदो रहेछ भनेको यस्तो नर्मल व्यक्तिहरूलाई कतिको असर गर्छ होला भन्ने कुराहरू। मलाई त अमेरिकाबाटै 60 वर्षका बुढाबाट आयो, मैले खबर गरिसकेपछि ऊ त्यो मान्छे सुसाइड गर्न खोज्यो, सुसाइड गर्नबाट बचाउनको लागि मैले हल्ला गरिनँ, म साइबर क्राइम अपराध शाखामा पुगेको भए त्यो मान्छे सायदै जेल पर्ने रहेछ थुप्रै वर्ष, 60 वर्षको बुढा। हजुर हजुर, अब नाम भन्नु परे पछि भनौँ न, एउटा भिडियोमा नाम पनि भनिहाल्छ, ऊ आफै बोलेको कुरो पनि छ, त्यो सेयर गरेपछि उसलाई गाह्रो पऱ्यो, बोल्ने बेलामा मन परे अनि जे पाए त्यही भन्ने, अनि मर्नु मन लाग्ने आफै छाडा काम गर्ने भनेपछि, हेर्नुहोस् पत्रकारजी, यो विकृति एकदमै रन्किएर आइराखेको छ, जसरी मिडियाहरू किरासरी फट्याङ्ग्रा भएर आउनुभएको छ नि, तपाईँहरू कति हो कति, एउटा मिडिया बोलाएको 3-4 वटा आइदिनुहुन्छ, हो त्यस्तै यो पनि यसरी नै बिगबिगी छ। त्यसैले यो मिडियालाई म के भन्छु भने, मिडिया कर्मीलाई, तपाईँहरू पनि त्यस्ताको पछि किन लाग्दै हुनुहुन्छ, साइबर अपराध शाखामा गएर बुझ्नुहोस्, क्राइम चलेको छ, कारवाही भइरहेको छ, त यो त तपाईँलाई थाहा नै छैन। राजेश महर्जन हुनुहुन्छ, साइबर अपराध शाखाको हुनुहुन्छ, उहाँसँग मेरो कुराकानी पनि भएको थियो भने, यस्तो मान्छेहरूलाई कारवाही चाहिँ मजाले नै हुन्छ र भइ नै रहन्छ भन्ने मलाई लाग्छ। मैले नगरेको हो, तपाईँको कोही 6 महिना जेल पर्ने, कोही 2 वर्ष जेल पर्ने, कोही त्यस्तो हुन्छ, त्यो हुनाले चाहिँ तपाईँको समस्या भएको हो, र आफू चाहिँ चौकी जान नभ्याउने भएको हुनाले पनि के गइराख्नुपर्ने रहेछ नि त। त्यो उहाँले ज्योति मगर के भन्नुभयो, उहाँले त्यो सायद उहाँ व्यस्त भएर उहाँ त्यहाँ फलो गर्नु भएन, कानुन त चलि नै रोकेको छ नि, छाडा गर्नेलाई छाडा काम, हेर्नुहोस् मानहानी हुन्छ, तपाईँले मेरो पिक्चर अरू कसैसँग जोडेर पठाइदिनु भयो, त्यसको मानहानी 5 वर्ष जेल हुँदो रहेछ, यो पनि मैले बुझेँ, एउटा होइन यसो छ, म आउनु भनिराख्नु भएको छ, म तपाईँहरूलाई लिएर जान्छु, भएन म अपराध शाखामा तपाईँहरूलाई बोलाएर लिएर जान्छु, बुझ्नुभयो नि? हजुर हजुर हजुर, त्यो हुन्छ सुनवाई भएर, यो कानुनभित्र त्यो चलिरहेको छ, नगरेको मात्रै हो, म व्यस्त छु नि त, म जानु भ्याउँदिनँ, अब रिपोर्ट दिएर राखिदिएको छ, बोलाइराख्नुहुन्छ, पछि हजुर फेरि विचार गरौँला भनिन्छ, त्यो रिस पनि मरिदिन्छ, त्यो मान्छे फटा भयो भनेर म छोडिदिउँ न त भन्ने हुन्छ, तर त्यसै छोड्न अब म सक्दिनँ, किनभने यो मानव अधिकारका महिलाहरूबाट पनि मलाई कुरा आएको छ, यो कुरालाई त्यसै नछोड्ने भन्ने कुरा आएको छ, त्यसैले यो चिजलाई म अगाडि नै बढाएर लान्छु, तर लगेर हेरौँला न भन्नुहुन्छ, खै जेल पर्ने परिराख्नु भएको छ त, यहीँ आउनुहुन्छ त, मेरो मान्छेले यसो बोलेको थियो, जेल परिरहेको छ मेरो बुढा माताजी, कति वर्षमा निस्किन्छ भन्दै आइराख्नुहुन्छ, ए अनि मलाई पनि डरो के भयो भने, मैले खोजिराखेको छु, त्यस्तो यस्तो पनि रहेछ भन्ने हुन्छ, अब धेरै जसो मेरो चाहिँ महिलाहरूले पनि यस्तो गरेका छन्, जो बिहा भएर डिभोर्स भएका डिभोर्सी महिला दिदी बहिनीहरूले पनि यस्तो पिक्चरहरू पठाइदिने होइन, छाडा उहाँहरूलाई के रिस उठ्छ कुनै मलाई थाहा भएन, उहाँहरूको कल रिसिभ भएन भनेर रिसिभिङको कारण चाहिँ कल रिसिभ भएन, हजुर ल हेर्नु, तैँले हेरिनस् त, ठुलाको मात्र हेर्छस्, ल हेर्नु, ठुलालाई त जानकार दिएर सचेत पो गराएको हो त, होइन यहाँ के ठुला देख्नुभयो मेरो आज दिनभरि, कस्ता मान्छे देख्नुभयो त, कोही रोको देख्नुभयो, कोही अँगालो मारे देख्नुभयो, कोही मरे लौ न भनिया देख्नुभयो, कस्ता देखिदिनुभयो पत्रकारजी, तपाईँहरू दुवैजना लेडिज हुनुहुन्छ, पत्रकारहरू हेरे हेरे हुनुभयो अघि त्यहाँ झगडा परेको, मेरो पालो मेरो पालो, म अघि म पछि मेरो गाह्रो छ हस्पिटलमा हुनुहुन्छ भन्दै पनि आउनुभएको थियो, कोही कुर्दै हुनुहुन्छ, ठिक छ म 10 बजे रातिसम्म हेरिहाल्छु, अरू अरू केही छ क्वेसन तपाईँहरूको? होइन भयो, आजलाई चाहिँ यति नै हो होइन, फेरि आउँला होइन, हजुर होइन, उहाँले शनिबार यसपालि 12 बजे भनेर उहाँले यस्तै भयो, कहिले कहिले काहीँ त्यो मेरो मुडले हराउँछ, मेरो मुडले हराउँछ, मेरो दिमागले हराउँछ, मेरो मनले हराउँछ, मैले चाहेर हुँदैन, यो पत्रकारजीहरूलाई 12 बजे बनाएँ, कोही पत्रकार के गरेर जानुभयो, कोही के गरेर जानुभयो, कोही आएर धम्की पनि पो दिनुहुन्छ, हेर ए इन्टरभ्यू दिने कि नदिने, ल रक्सी खाएर देखिहाल्नु भयो त, हजुर देख्नुभयो, हजुर हजुर, भनेपछि मेरो मलाई कति गाह्रो रहेछ देख्नुभयो, बाहिर फिल्ममा हेरेको र प्रत्यक्ष मान्छे हेरेकोमा डिफरेन्स छ, हजुर फिल्ममा मेकअप गरिएको फिल्म पिक्चर हुन्, प्रत्यक्ष मान्छे देख्नुभयो यस्तो भनेको, त्यो उदाहरण दिएको हो, म मेकअप गर्दिनँ, नर्मल हो, आज चाहिँ बरु
पत्रकारजीले यसो किरिम दौडिनु भयो भनेपछि अब यो फेरि हँसाउने रमाइलो सँगसँगै तपाईँहरूलाई नराम्रो लाग्यो होला, मन दुख्यो होला, तपाईँहरूका कति चित्त पनि दुख्यो होला, कतिपय मान्छेहरू फेक पठाइदिने अनि मलाई गाली गलज गरेर मन परी लेखिदिने छाडा लेखिदिने मान्छेहरूले मलाई त्यसो गरेर ब्लक गरिदिने गरेका छन् भने मैले 84,000 त ब्लकै गरेको छु। 84,000 84,000 पत्याउनुहुन्छ? म एक दिनमा 2,000 ब्लक गर्न थालिसकेँ अहिले, किन भन्दा नराम्रो म्यासेज आएको आइ गर्छ, के गर्ने त? मेरो हेर्दैन त ठुलोको मात्रै त्यो भने ब्लकै हुन्छ। उहाँले बुझिदिनु भएन किन मेरो कुरा, मैले रिप्लाई गरिरहेको छु, हजुर नमस्ते भन्न म भ्याउँदिनँ, म रातभरि बिजी हुन्छु एकछिन केको लागि, हेलो हजुर माताजी हो भन्नुहुन्छ हो भनिदिनु पर्यो, नमस्ते भनेलाई नमस्ते भनिदिनु पर्यो, दर्शन भनेलाई दर्शन, त्यो हुँदाहुँदै 3:30 बज्छ मलाई। त्यसैले म व्यस्त भएको हुँ पत्रकारजी र मेरा भक्तजनहरूलाई बिहान 8 बजेदेखि बेलुका 9 बजेसम्म हेर्दै व्यस्त हुन्छु भने अरू बेला यसरी नै हस् त। आज चाहिँ द भक्तजनहरू बाहिर कुरिरहनु भएको छ होइन, यहीँबाट बिदा माग्छौँ होइन, हजुरको टाइमको उपस्थितिको लागि चाहिँ धेरै धेरै धन्यवाद।